ottish.com learn anywhere anytime नमस्ते साथीहरु हामीले विश्वको इतिहास अध्ययन गर्ने क्रममा फ्रान्सेली राज्य क्रान्ति भारतीय स्वतन्त्रता संग्राम लगायतका विभिन्न विश्वको औद्योगिक क्रान्ति लगायतका विभिन्न इतिहासका बारेमा जानकारी पाइसकेका छौं अब हामी विश्वका दुईवटा ठूला युद्धहरु प्रथम विश्वयुद्ध र दोस्रो विश्वयुद्ध त्यसका बारेमा जानकारी लिने छौं अब प्रथम विश्वयुद्ध र दोस्रो विश्वयुद्ध पहिले युद्ध लड्ने भनेर विश्वयुद्ध लड्ने भनेर लडिएको युद्धहरु थिएन त्यो सानो कारणबाट सानो युद्ध एकअर्काका बदलाको भावनाको कारणले जन्म भएका युद्धहरु थिए जसरी एउटा झिल्कोले मुडो सल्काउँछ जंगल सल्काउँछ डडेलो लाग्छ भने जस्तै सानो सानो न्यूबाट मनमुटा भयो राज्यहरु बीचमा त्यो राज्यहरु बीचमा भएको मनमुटावले एकले अर्कोलाई आक्रमण गर्न पुगे र एकले अर्कोलाई आक्रमण गर्ने क्रममा पछ्यपछ्य विभाजित भयो र ठूलो युद्धको रूप लिन गयो सन् 1914 देखि 1919 सम्म जुन एउटा युद्ध लडियो त्यसलाई पहिले महायुद्ध भन्ने गरिन्थ्यो कहीं कहीं इतिहासकारहरूले त्यसलाई विश्वयुद्ध पनि भनेका थिए प्रथम विश्वयुद्ध भनेका थिएनन् किनभने दोस्रो विश्वयुद्ध हुन्छ कि हुँदैन थाहा थिएन नि त मान्छेलाई त्यसरी चाहिँ त्यो महायुद्ध जुन भयो त्यसपछि त्यसको लगभग 20 वर्षपछि हैन पहिलो विश्वयुद्ध सकिएको 20 वर्षपछि अर्को ठूलो युद्ध सुरु भयो अर्को युद्ध सुरु भयो जसले ठूलो रूप लियो अनि पहिलो विश्वयुद्धले जति क्षति गर्यो त्यो भन्दा पनि धेरै क्षति दोस्रो विश्वयुद्धले गर्यो त्यसैले इतिहासकारहरूले त्यसलाई पहिलो महायुद्धलाई पहिलो विश्वयुद्ध र दोस्रो महायुद्धलाई दोस्रो विश्वयुद्ध भन्ने नामकरण गरे यसरी दुईवटा ठूला युद्धहरू विश्वमा लडिएको थियो तिनैका बारेमा त्यो कसरी लडिएको थियो किन लडिएको थियो त्यो युद्ध किन भएको थियो त्यसका बारेमा हामी जानकारी लिनेछौँ अब पहिले हामीले लिउँ यो प्रथम विश्वयुद्ध बारेमा जानकारी प्रथम विश्वयुद्ध भन्ने बित्तिकै हामीले सम्झिन्छौँ विश्वका सबै देशहरू युद्धमा होमी होलान् भन्ने हाम्रो दिमागमा आउँछ तर त्यसो होइन विश्वमा अहिले जति देशहरू छन् झन्डै झन्डै 200 देशहरू छन् होइन 193 त हाम्रो संयुक्त राष्ट्र सङ्घको सदस्यै छन् ती बाहेक अब कतिपय देशहरू छन् अलिकति विवादमा रहेका देशहरू छन् स्वतन्त्र राष्ट्रहरू भन्छन् आफूलाई तर सबैले त्यसको मान्यता नदिएको अवस्था पनि छ कतिपयलाई कतिपय नयाँ राष्ट्र जन्मन पनि सक्छन् हो विश्वमा करिब करिब 200 देशहरू छन् ती 200 देशहरू भएको विश्व त्यो बेला थिएन त्यो बेला युद्ध कहाँ लडिएको थियो त भन्दा युद्ध युरोपमा लडिएको थियो यो युरोपको नक्सा हो तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो भूमध्य सागर हो यो बेलायत हो फ्रान्स जर्मनी अस्ट्रिया हङ्गेरी यो रुस हो रसिया होइन स्पेन यता तलपट्टि यो अफ्रिका हो यो रोमानिया टर्की यी देशहरू इटली हामी देख्न सक्छौँ यहाँ यो युरोपको नक्सा हो र यो युद्ध खास गरी युरोपमा लडिएको थियो त्यसो भए किन यसलाई विश्वयुद्ध भनियो त भन्दाखेरि त्यस बेला यति उपनिवेशवादको यस्तो चरम अवस्था थियो अफ्रिका दक्षिण अमेरिका उत्तर अमेरिका र एसियाका धेरैजसो भूभागहरू यिनै युरोपी र युरोपेली राष्ट्रहरूले कब्जा गरेर राखेका थिए जसलाई हामी उपनिवेश भन्छौँ उनीहरूले अधीनमा राखेका थिए र त्यहाँ स्वतन्त्र राष्ट्रहरू छन चाहिँ थिए जस्तो हाम्रो नेपाल पनि त्यतिखेर स्वतन्त्र थियो भारतमा पनि केही राज्यहरू स्वतन्त्र थिए होइन जापान एसियामा जापान पनि स्वतन्त्र थियो चिन पनि स्वतन्त्र थियो तर ती राज्यहरू त्यसरी युरोपसँग प्रतिस्पर्धा गर्न सक्ने युरोपका राष्ट्रहरूसँग प्रतिस्पर्धा गर्न सक्ने अवस्थामा थिएनन् अधिकांश भूभाग के गरिएको थियो त यिनै युरोपेली राष्ट्रहरूले उपनिवेशका रूपमा कब्जा गरेर राखेका थिए त्यसैले अब विश्वका अरू राष्ट्रबाट त लडाइँ हुने कुरो भएन र लडाइँ कहाँ भयो त युरोपमा भयो युरोपका राष्ट्रहरू बिच भयो त्यसैले यसलाई युरोपियनहरूले विश्वयुद्ध भन्ने नाम दिए किनभने अफ्रिकामा पनि केही लडाइँ भयो होला किनभने त्यहाँ बेलायतका उपनिवेश थिए स्पेनका उपनिवेश थिए फ्रान्सका उपनिवेश थिए त्यसै गरी दक्षिण अमेरिकामा पनि विभिन्न युरोपियन राष्ट्रहरूका उपनिवेश थिए त्यसैले तिनीहरूकै अधीनमा भएको हुनाले अब विश्व नै ढाक्यो नि त कि उपनिवेशको रूपमा कि युरोपका राष्ट्रहरूको रूपमा र अमेरिका त्यो बेला छुट्टै राष्ट्रको रूपमा रहेको थियो अमेरिका पनि प्रथम विश्वयुद्धमा प्रत्यक्ष रूपमा सामेल भएको थियो यसरी
विश्वयुद्ध भनेर विश्वभरिका सबै देशमा लडाइँ भएको होइन भन्ने मैले यो प्रश्न पार्न मात्रै खोजेको हो। अब विश्वयुद्ध प्रथम विश्वयुद्ध कहिले सुरु भयो त भन्दाखेरि चाहिँ यो मानव इतिहासमा एक किसिमको विध्वंसकारी भयावह युद्धको रूपमा यसलाई लिने गरिन्छ। यो चाहिँ 28 जुलाई यो 28 जुलाई 1914 सुरु भएर अनि 28 जुन 1919 समाप्त भएको थियो होइन यति अवधिमा 28 जुलाई 1914 सुरु भएर 28 जुलाई 1919 समाप्त भएको युद्ध थियो यो है। यो चाहिँ करिब करिब 6 वर्ष होइन चलेको थियो 14 देखि 19 करिब करिब 5 वर्ष भनौँ न चलेको थियो। अब यो युद्धमा यो चाहिँ 1565 दिन यहाँ दिन नै तोकेको छ 1565 दिनसम्म यो चलेको थियो। यो युद्ध प्रथम विश्वयुद्ध चाहिँ अस्ट्रियाले यहाँ अस्ट्रिया हङ्गेरी भन्ने देश यहाँ तपाईँ हामीले देख्छौँ यो अस्ट्रिया हङ्गेरी हो यो अस्ट्रिया हङ्गेरी भयो यसले सर्बियामा यहाँ आक्रमण गरेपछि यो युद्ध सुरु भएको थियो। यसरी सर्बिया भन्ने यो सानो देश छ यसमा आक्रमण गरेपछि सुरु भएको थियो कहिले भन्दा 28 जुलाई 1914 र यो समाप्त कहिले भयो त भन्दाखेरि भर्सेल्सको सन्धि फ्रान्सको यहाँ भर्सेल्सको सन्धि भयो जर्मनी हारेपछि त्यो सन्धि चाहिँ 28 जुन 1919 समाप्त त्यो सन्धि भएपछि यो युद्ध समाप्त भएको हामीले पाउँछौँ। अब यो युद्धको कारणहरू के थियो त त्यसबारेमा हामी छलफल गरौँ। यो जुन युद्ध लडियो होइन प्रथम विश्वयुद्ध त्यसको कारण के थियो त प्रथम विश्वयुद्धको कारणलाई के लाउने हो भनेदेखि अलि अगाडि नै इतिहासको अलि अगाडिको पानाहरू हामीले पल्टाउनु पर्ने हुन्छ जसमा चाहिँ के छ त भन्दाखेरि एउटा चाहिँ जर्मन र फ्रान्स बिचको शत्रुता जर्मन र फ्रान्स दुईवटा देशहरू यो युरोपका शक्तिशाली देशहरू हुन् जुन यहाँ हामी देख्न सक्छौँ यो जर्मन भयो यो फ्रान्स भयो यो दुईवटा देशहरू जुन छन् यिनै दुईवटा देशहरूको शत्रुताको कारणले पनि प्रथम विश्वयुद्ध जन्मिएको हो भन्ने भन्ने गरिन्छ। किन यिनीहरू बिचमा चाहिँ किन शत्रुता भएको थियो त भन्दाखेरि चाहिँ यो जर्मनीको एकीकरण पश्चात जर्मनी पहिला सानो सानो टुक्रामा थियो केही भागहरू त्यो एकीकरण गरेर एउटा ठुलो विशाल राज्य बनिसकेपछि सन् 1870 ओटोबोन बिस्मार्क जर्मनीको चान्सलर नियुक्त भए त्यहाँको शासक नियुक्त भए उनले जसरी भए पनि जर्मनीको सीमा विस्तार गर्ने नीति लिए है जसरी भए पनि जर्मनलाई ठुलो बनाउने विशाल बनाउने उनले त्यो नीति लिए फलस्वरूप जर्मनीले सन् 1871 फ्रान्समाथि आक्रमण गर्यो र दुई महत्त्वपूर्ण प्रान्तहरू एल्सेस र लोरेन भन्ने दुईवटा ठाउँहरू फ्रान्सको जर्मनीले कब्जा गरेर लियो। त्यसपछि फ्रान्स असाध्यै रिसायो जर्मनीसँग एकदमै रिसायो र शत्रुताको भावना उसले राखिरह्यो। अर्को कारण थियो युरोपेली राष्ट्रहरू बिचको गुटबन्दी युरोपेली राष्ट्रहरू दुईवटा गुटमा विभाजित भएका थिए जसमा बिस्मार्कले फ्रान्सलाई एक्लो बनाउने र शक्तिहीन बनाउने नीति लिए फ्रान्सलाई शक्तिहीन र एक्लो बनाउने अरू सबै राष्ट्रहरू आफ्नो पक्षमा मिलाउने उनले नीति लिए। अस्ट्रिया हङ्गेरीसँग सन् 1889 र इटलीसँग 1882 गोप्य सम्झौता गरे यसलाई हामी त्रिपक्षीय सन्धि ट्रिपल एलायन्स भनेर भन्ने गर्छौँ। जस्तो यहाँ यो जर्मनी भयो जर्मनीले चाहिँ फ्रान्सलाई एक्लो बनाउनको लागि अस्ट्रिया हङ्गेरीसँग एउटा सम्झौता गर्यो र इटलीसँग यसले इटलीसँग अर्को सम्झौता गर्यो है यसरी अस्ट्रिया जर्मनी अस्ट्रिया हङ्गेरी र यो तिनवटाको ट्रिपल एलायन्स भयो। तपाईँ हामीले यहाँ देख्न सक्छौँ रङ एउटै रङले लगाएको छ यो यो र यो जर्मनी अस्ट्रिया हङ्गेरी र फ्रान्स अहिले अस्ट्रिया र हङ्गेरी दुईवटा देश छ त्यो बेलामा एउटै थियो है यसरी तिनवटा देशको बिचमा ट्रिपल एलायन्स भनेर एउटा गठबन्धन बन्यो।
त्यसै गरी सन् 1890 बिस्मार्कको पतन भएपछि बिस्मार्कको शासन बिस्मार्क चाहिँ सत्ताबाट हटेपछि फ्रान्सले सुरुमा त बिस्मार्कदेखि डराउने बेरहरूले केही पनि गरेन. जब बिस्मार्कको निधन भयो अथवा उनी सत्ताबाट हटे त्यसपछि गएर जर्मनी विरुद्ध षड्यन्त्र सुरु गर्यो फ्रान्सले. सन् 1894 रुससँग र 1904 बेलायतसँग उसले गोप्य सन्धि गर्यो. उसले पनि अर्को गुट बनायो जसलाई हामी यो त्रिपक्षीय मैत्री सन्धि भनेर चिन्छौँ, ट्रिपल एन्टन्ट भनेर चिनिन्छ है. यसरी ट्रिपल एन्टन्ट भनिन्छ. यसरी युरोप दुई परस्पर प्रतिस्पर्धी गुटहरूमा विभाजित भयो. हामीले यसमा हेर्न सक्छौँ, यो नक्सामा हेर्नुहोस् त, फ्रान्सले बेलायतसँग, यो बेलायत बेलायतसँग र रुससँग सम्झौता गर्यो र यो निलो कलर लगाएको जति एउटा दुईवटा तिनवटा राष्ट्रहरूको एउटा गुट, यो अर्को गुट, दुईवटा गुटमा विभाजित भयो. अरू साना राष्ट्रहरू जति जो थिए ती सबै राष्ट्रहरू कि त यो गुटमा मिल्ने भए कि यो गुटमा मिल्ने भए. यसरी युरोप सिङ्गो रूपमा दुईवटा गुटमा विभाजित भएको हामीले पाउँछौँ.